नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई CoinNess एपको बारेमा थप जानकारी गराउन चाहदैछु। आज म तपाईहरुलाई CNS अथवा CoinNess एप कसरी चलाउने र कसरी रिफर गर्ने म तपाईहरुलाई सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले मेरो रिफर लिङ्कबाट रजिस्टर अथवा जोइन गर्नु होला यदि गर्नु भएको छैन भने। र रजिस्टर गरिसक्नुभयो र एपमा लगइन छ भने चाहिँ म तपाईहरुलाई अब यो एप कसरी रिफर गर्ने अरू साथीहरूलाई फेसबुक मेसेन्जरमा कसरी सेन्ड गर्ने आफ्नो रिफर लिङ्क म त्यो तपाईहरुलाई सिकाउँछु। यसमा चाहिँ पर रिफर 30 CNS हुन्छ। त्यो भनेको भ्यालु $0.45 पनि हुन्थ्यो, तर अहिले चाहिँ यसको रेट घटेको छ। तर पछि $0.45 भन्दा नि बढी हुन सक्छ। सो रिफर चाहिँ गर्दै गर्नु होला। ओके, अब रिफर कसरी गर्ने म तपाईहरुलाई सिकाउँछु। त्यसको लागि चाहिँ CoinNess एप ओपन गर्नुस्। CoinNess एप ओपन गरिसकेपछि माई पेजमा जानुस्। यदि तपाईले लगइन गर्नु भएको छैन भने चाहिँ लगइन गर्नु होला। लगइन गरिसकेपछि चाहिँ त्यो माई पेजमा जाँदाखेरि यस्तो इन्टरफेस आउँछ। सो यहाँनिर तपाईले इन्भाइट फ्रेन्ड्स भन्ने देख्नुहुन्छ। इन्भाइट फ्रेन्ड्समा क्लिक गर्नुहोस्। इन्भाइट फ्रेन्ड्समा क्लिक गरिसकेपछि तपाईले चाहिँ इन्भाइट फ्रेन्ड्स फर बोनस भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईले चाहिँ आफ्नो रिफर लिङ्क पाउनुहुनेछ। जस्तै म तपाईहरुलाई गरेर देखाउँछु। यसमा क्लिक गर्नुहोस्। इन्भाइट फ्रेन्ड्स फर बोनसमा क्लिक गर्दाखेरि यसरी फेसबुक सेयर, टेलिग्राम सेयर, वाट्सएप सेयर भनेर आउँछ अनि कपी टु क्लिपबोर्ड पनि आउँछ। सो हामीले चाहिँ CNSको रिफर लिङ्क चाहिँ डाइरेक्ट फेसबुकमा सेयर गर्न मिल्दैन, तर हामीले टेलिग्राम र वाट्सएपमा चाहिँ सेयर गर्न मिल्छ। टेलिग्राम र वाट्सएपमा चाहिँ सेयर गर्न मिल्छ। सो यदि टेलिग्राम र वाट्सएप चलाउनुहुन्छ र सेयर गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट त्यसमा क्लिक गरेर तपाईहरुले सेयर गर्न सक्नुहुन्छ। तर यदि फेसबुकमा सेयर गर्न चाहनुहुन्छ भने चाहिँ यो लिङ्क फेसबुकले ब्लक गरेको छ। सो तपाईहरुले चाहिँ सेयर गर्नको लागि चाहिँ अर्को टेक्निक युज गर्नुपर्छ। त्यो भनेको चाहिँ थर्ड पार्टी वेबसाइटहरू युज गर्नुपर्छ सेयरको लागि। सो म तपाईहरुलाई चाहिँ नोटप्याड कसरी चलाउने फेसबुकमा अथवा मेसेन्जरमा सेयर गर्न त्यो सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो रिफर लिङ्क कपीमा क्लिक गर्नुहोस्। कपीमा क्लिक गरिसकेपछि त्यो लिङ्क कपी भयो। अब तपाईले चाहिँ जुनसुकै ब्राउजर ओपन गरे नि हुन्छ। सो एउटा ब्राउजर ओपन गर्नुहोस्। अहिलेको लागि म ब्रेभ ब्राउजर ओपन गर्छु। ब्रेभ ब्राउजरमा notepad.com टाइप गर्नुहोस्। notepad.com टाइप गर्नुहोस्। notepad.com टाइप गरेपछि यसरी आउँछ। यसमा तपाईले चाहिँ आफ्नो टाइटल र आफ्नो कन्टेन्ट राख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ लिङ्क सेयर गर्नको लागि भएर चाहिँ इनेबल रिच टेक्स्ट एडिटरमा क्लिक गर्नुहोस्। इनेबल रिच टेक्स्ट एडिटरमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईले आफ्नो रिफर लिङ्क पेस्ट गर्न होला। रिफर लिङ्क पेस्ट गरेपछि यस्तो आउँछ। तपाईलाई चाहिने चाहिँ यो एपको रिफर लिङ्क मात्र हो। सो अरू यदि राख्न चाहनुहुन्छ भने राख्दा नि हुन्छ, तर अहिलेलाई चाहिँ म रिफर लिङ्क मात्र राख्छु। तपाईले सेयर गर्नु पनि आफ्नो रिफर लिङ्क भनेको चाहिँ यही मात्र हो। सो यसलाई कपी गर्नुहोस्। कपी गरेर यसलाई लिङ्क गर्नुहोस्। लिङ्क गर्दाखेरि URL चाहिँ यही भयो। टेक्स्ट टु डिस्प्ले त्यही भयो। टाइटल चाहिँ राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ। अनि ओकेमा क्लिक गर्नुहोस्। यो ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरेपछि यो लिङ्क क्लिकेबल भयो। सो यसलाई म एउटा टाइटल पनि दिन्छु। फ्री रिचार्ज नेपाल CNNS इन्भिटेसन। ओके, यसलाई सेभ गर्नुहोस्। यसलाई सेभ गरिसकेपछि यहाँनिर एउटा लिङ्क जेनेरेट गरिदिन्छ। यो लिङ्क चाहिँ तपाईले कपी गर्नुहोस्। यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि चाहिँ अब तपाईले चाहिँ अब यो मेसेन्जरमा पनि सेयर गर्न मिल्यो अथवा फेसबुकमा पनि सेयर गर्न मिल्यो। सो म तपाईहरुलाई चाहिँ अब मेरो रिफर लिङ्कमा सेयर गरेर देखाउँछु मेरो पेजको कमेन्टहरूमा। सो यसमा इनबक्समा जाउँ र यसमा सेयर गर्दा नि भयो। सो यसमा पेस्ट गर्नुहोस् यो लिङ्क पेस्ट गरेर पठाउँदाखेरि यो लिङ्क सेयर भयो। सो अब त्यो मान्छेले चाहिँ यदि तपाईको
त्यो मान्छेले चाहिँ यदि तपाईँको रिफर लिङ्कमा क्लिक गरेर एप रजिस्टर गर्यो भने चाहिँ तपाईँलाई 30 CNS बोनस आउँछ। सो यो लिङ्कमा क्लिक गरेपछि त्यो मान्छेले चाहिँ त्यो लिङ्क ओपन गरेर फेरि त्यहाँ भएको रिफर लिङ्कमा चाहिँ क्लिक गरेर यो लिङ्कमा क्लिक गरेर चाहिँ उसले एप इन्स्टल गर्नुपर्ने हुन्छ। एपमा रजिस्टर गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। साइन अप विथ गुगल एकाउन्टमा क्लिक गरेर उसले रजिस्टर गरेर डाउनलोड गरेर एप इन्स्टल गरेर लगइन गर्ने बित्तिकै तपाईँलाई चाहिँ 30 CNS आउँछ। सो यो चाहिँ लिङ्क यसरी सेयर गर्ने भयो। सो म तपाईँहरूलाई चाहिँ मैले सेयर गरेर कमाएको कुराहरू पनि देखाउँछु। सो एकछिन होल्ड गरौँ। ओके, म अब तपाईँहरूलाई मेरो CNS कति भयो रिफर गरेर त्यो तपाईँहरूलाई देखाउँछु। जस्तै माई पेजमा जानुहोस् र यहाँनिर माई CNSमा जानुहोस्। माई CNSमा गइसकेपछि यसमा हामीले रिफर गरेको टोटल CNSहरू देखाउँछ। जस्तै मसँग अहिले 4935 CNS छ। यो CNS चाहिँ 3 दिनपछि हामीले रिफर गरेको 3 दिनपछि चाहिँ त्यो विथड्र गर्न मिल्छ। जस्तै 4935 CNS मैले हिजो नै कलेक्ट गरेको होइन, यो मैले 2-3 दिन अगाडिदेखि पनि चलाएको छु र त्योभन्दा नि अझ 1-2 हप्तादेखि नै चलाएको भएर चाहिँ मेरो CNS अब अलिकति आउनुपर्छ। सो त्यसको लागि चाहिँ इक्विटीमा क्लिक गर्नुहोस्। इक्विटीमा क्लिक गरिसकेपछि ट्रान्सफरमा क्लिक गर्नुहोस्। ट्रान्सफरमा क्लिक गर्दाखेरि जस्तै यहाँनिर मेरो अहिले 261 चाहिँ माई एकाउन्टमा ट्रान्सफर गर्न मिल्ने भएको छ। सो म त्यो सेलेक्ट गर्छु, अलमा क्लिक गर्छु र 261 यहाँनिर यसरी देखाउँछ। त्यसको लागि चाहिँ अब विथड्र अथवा माई एकाउन्टमा पठाउनको लागि चाहिँ कन्फर्ममा क्लिक गर्ने। कन्फर्ममा क्लिक गरेपछि त्यो 261 CNS चाहिँ अब माई एकाउन्टमा जान्छ। सो त्यसको लागि चाहिँ अब चेक माई एकाउन्टमा क्लिक गरेर हेर्दा नै हुन्छ। चेक माई एकाउन्टमा क्लिक गरौँ। चेक माई एकाउन्टमा क्लिक गर्दाखेरि जस्तै यहाँनिर त्यो CNSमा क्लिक गरेपछि चाहिँ डिटेलहरू सबै आउँछ। जस्तै अघि मैले भर्खर 261 ट्रान्सफर गरेको चाहिँ यहाँ आइसक्यो। त्यसरी नै मैले 28 तारिकमा पनि 214 CNS ट्रान्सफर गरेको थिएँ माई एकाउन्टमा। सो डेली यसरी एप रिफर गर्दै जानुहोस् र त्यो रिफर गरेको एमाउन्ट चाहिँ माई एकाउन्टमा ट्रान्सफर गर्नुहोस् र माई CNSमा माई एकाउन्टको CNSमा राखिराख्नु। त्यो CNS चाहिँ डाइरेक्टली हामीले बेच्न पनि मिल्छ, डाइरेक्टली विथड्र पनि गर्न मिल्छ हुबीमा। सो माई एकाउन्टमा आएको कुरा चाहिँ हामीले जे गर्दा नि हुन्छ, बेच्दा नि हुन्छ, विथड्र गर्दा नि हुन्छ, त्यो तपाईँको इच्छा। सो यसरी नै रिफर गर्दै साथीहरूलाई रिफर गर्नुहोस् र CNS कलेक्ट गर्नुहोस्। CNS कलेक्ट गरिसकेपछि चाहिँ तपाईँले चाहिँ एकाउन्ट भेरिफाई पनि गरेर गर्नुपर्छ, अनि मात्र विथड्र गर्न मिल्छ माई एकाउन्टमा भएको CNS। सो एकाउन्ट भेरिफाई गर्नको लागि चाहिँ सेटिङ्समा क्लिक गर्ने। सेटिङ्समा क्लिक गरिसकेपछि यहाँनिर फेरि अर्कोमा एकाउन्ट सेटिङ्स आउँछ। एकाउन्ट सेटिङ्समा क्लिक गरेर त्यहाँ तलपट्टि भेरिफाई एकाउन्ट भन्ने आउँछ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो म तपाईँहरूलाई यही देखाउँछु। एकाउन्ट सेटिङ्समा क्लिक गर्नुहोस्। यहाँनिर यसरी रियल नेम अथेन्टिकेसन भन्ने आउँछ, त्यसमा चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेर भेरिफाई गर्नको लागि तपाईँले आफ्नो डिजिटल लाइसेन्स अथवा पासवर्ड युज गर्दा नि हुन्छ। तर नागरिकता चाहिँ भेरिफाई गरिदिँदैन। सो सकेसम्म ड्राइभिङ लाइसेन्स र पासवर्ड युज गर्न होला। अनि मात्र एकाउन्ट भेरिफाई भएपछि मात्र माई एकाउन्टमा भएको CNS चाहिँ विथड्र गर्न मिल्छ। विथड्र गर्नको लागि विथड्रमा क्लिक गरेर विथड्र गर्न मिल्छ। सो विथड्रमा क्लिक गरेर आफ्नो CNSको एड्रेस, एक्सटर्नल एड्रेस अथवा कसलाई बेच्न लाग्यो त्यसको CNS एड्रेस मागेर त्यो एड्रेस यसमा पेस्ट गरेर उसलाई ट्रान्सफर गरिदिन सकिन्छ बेच्दाखेरि। सो यसरी नै CNS एप चलाउनुहोस्, रिफर गर्दै CNSहरू कलेक्ट गर्नुहोस् र सेल गर्नुहोस् अथवा विथड्र गर्नुहोस् हुबीमा एक्सचेन्जको लागि। त्यो तपाईँको इच्छा हो। सो यदि कुनै कन्फ्युजनहरू भएमा मलाई सोध्न सक्नुहुन्छ। ओके, म तपाईँहरूलाई मैले इन्भाइट गरेर कति कलेक्ट गरेँ टोटलमा त्यो म तपाईँहरूलाई देखाउँछु। त्यसको लागि चाहिँ यहाँ रेकर्डमा जानुहोस्। रेकर्डमा गयो जस्तै यहाँनिर एम्प्टी फ्रेन्ड ह्याभ लगइन भनेर आइरहेको छ। यो भनेको चाहिँ मैले रिफर गरेको मान्छेले पनि अरू मान्छेहरूलाई रिफर गर्दाखेरि मलाई 10 CNS दिइरहेको छ। सो तपाईँले पनि यसरी नै कलेक्ट गर्न सक्नुहुन्छ। यदि
तपाईँले रिफर गरेको मान्छेलाई पनि यो एपको बारेमा जानकारी दिनुभयो र उसले पनि अरूलाई रिफर गर्यो भने त्यहाँबाट पनि तपाईँलाई 10 CNS आउँछ। र यदि तपाईँले आफूले डाइरेक्ट रिफर गर्नुभयो भने जस्तै मैले डाइरेक्ट यो एप रिफर गरेको यो साथीलाई उसले रजिस्टर गरेर लगइन गर्दाखेरि एपमा चाहिँ मलाई 30 CNS आयो। सो पर रिफर 30 CNS तपाईँले पाउनुहुन्छ। यसरी नै साथीहरूलाई रिफर गर्नुहोस् र साथीहरूलाई पनि अझ अरू साथीहरूलाई रिफर गर्न लाउनुहोस् सो द्याट उनीहरूको रिफरबाट पनि तपाईँलाई 10 CNS आइरहेको छ। सो यो एप एकदमै सजिलो छ चलाउनको लागि। ओके, फाइनली यदि कुनै कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म सक्दो सहयोग गर्नेछु यो एपको बारेमा बुझाउनको लागि। र यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन इनेबल गरिदिनु होला। त्यसको लागि चाहिँ बेल आइकनमा क्लिक गर्नुहोस् र त्यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। सो द्याट तपाईँले चाहिँ चाँडोभन्दा चाँडो नयाँ अर्निङ एपको बारेमा जान्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।